Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. गर्छौं आज चाहिँ हामी जुलोजी र बायोलोजी जुलोजी र बोटेनी पार्ट हामीले कम्प्लिट गर्छौं र नेक्स्ट लेक्चरमा हामी फिजिक्स एन्ड केमिस्ट्री गर्छौं है ल भन त धेरै क्वेशनहरु हामीले गरिसकेको क्वेशन छ है यहाँ याद गर धेरै क्वेशन हामीले गरिसकेको छौं हैन त्यही भएर आज चाँडै चाहिँ भ्याइन्छ होला है ल द नम्बर अफ लोब्स प्रेजेन्ट इन द लिभर अफ र्याबिट इज भन त कतिवटा हुन्छ कतिवटा 5 5 भेरी गुड है के हुन्छ आन्सर 5 है भेरी गुड है त्यसैले भन ह्युमनमा कतिवटा हुन्छ ह्युमनमा 4 भेरी गुड है फ्रगमा कतिवटा हुन्छ फ्रगमा 3 भेरी गुड है कतिवटा हुन्छ 3 वटा है ल क्वेशन नम्बर 2 को आन्सर भन है येलो स्पोट इज फाउन्ड इन भन त येलो स्पोट है येलो स्पोटलाई के भनिन्छ भन म्याकुला लुटिया भनिन्छ है भन न के भनिन्छ म्याकुला के भनिन्छ लुटिया भनिन्छ है त म्याकुला लुटिया कहाँ पाइन्छ भन त म्याकुला लुटिया रेटिना भेरी गुड है के हुन्छ आन्सर रेटिना है भेरी गुड है ल यता फिगरमा हेर है एकचोटी यता हेर फिगरमा यो हेर त के हो यो भनेको के हो भन आई हो है यो भनेको के हो आई हो है र आई को के हुन्छ भने यो के हो भन यो भनेको के हो रे यो भनेको के हो रेटिना हो यो भनेको के हो हैन हेर यो भनेको के हो रेटिना हो है यही रेटिनामा के हुन्छ भन मेकुला लेटिया हुन्छ है येलो स्पोट हुन्छ र त्यो येलो स्पोटलाई के भनिन्छ भन मेकुला लुटिया भनिन्छ है के भनिन्छ मेकुला लुटिया है त्यसैले भन व्हिच इज द पोइन्ट फ्रम व्हिच द ब्लड भेसल एन्ड ऑप्टिक नर्भ लिभ सोध्यो भने के हुन्छ आन्सर भन ब्लाइन्ड स्पोट हुन्छ है के हुन्छ आन्सर भन ब्लाइन्ड स्पोट है यो चाहिँ जो एउटा इन्स्टिट्युटमा सोधेको क्वेशन हो यसलाई के भनिन्छ ब्लाइन्ड स्पोट भनिन्छ है बुझ्यौ नि ब्लाइन्ड स्पोट भनिन्छ है थाहा छ रेटिनामा एउटा पार्ट हुन्छ है रेटिनामा एउटा पार्ट हुन्छ त्यो पार्टमा ओन्ली कोन सेल प्रेजेन्ट हुन्छ फेरि भन के प्रेजेन्ट हुन्छ ओन्ली कोन सेल प्रेजेन्ट हुन्छ जसमा के हुन्छ सापेस्ट इमेज फर्मेसन हुन्छ फेरि भन के इमेज फर्मेसन हुन्छ सापेस्ट इमेज फर्मेसन हुन्छ भने त्यो पार्टलाई के भनिन्छ भन त भन के भनिन्छ भन फोबिया सेन्ट्रालिस भनिन्छ के भनिन्छ भन फोबिया सेन्ट्रालिस भनिन्छ है के भनिन्छ फोबिया सेन्ट्रालिस भनिन्छ है ल यही हेर न यही अस्ति मैले तिमीलाई के पढाएको थिएँ सिलियरी मसल हैन यो सिलियरी मसल @ के पढाएको थिएँ भन @C है सिलियरी मसलको कन्ट्राक्सन कुन बेला युज हुन्छ भन क्लोज भिजनको बेला है कुन बेला क्लोज भिजनको बेला बुझ्यौ नि ल ठीक छ है ल यता हेर है ल नेक्स्टमा आऊ है नेक्स्टमा यही हेर हेरिराहा यसैलाई मेकुला लुटिया भनिन्छ के हेरिरा छ यो यसैलाई के भनिन्छ मेकुला लुटिया भनिन्छ है द पोइन्ट फ्रम वेयर द ब्लड भेसल्स एन्ड ऑप्टिक नर्भ लिभलाई के भनिन्छ भन ऑप्टिक डिस्क और यसैलाई के भनिन्छ भन ब्लाइन्ड स्पोट भनिन्छ के भनिन्छ ब्लाइन्ड स्पोट भनिन्छ है ल क्वेशन नम्बर 54 को आन्सर भन है सरी क्वेशन नम्बर 53 को आन्सर भन आइज अफ ओइल कन्टेन्स भन only रड सेल है भेरी गुड है ओन्ली रड सेल किन हुन्छ भने यो भनेको केमा हेर्नलाई चाहिन्छ डार्क भिजन है त्यसैले भन न यो रडहरुमा कुन पिगमेन्ट हुन्छ भन त कुन पिगमेन्ट हुन्छ रोडोप्सिन हुन्छ है कुन पिगमेन्ट हुन्छ भन रोडोप्सिन र कोन सेलमा कुन पिगमेन्ट हुन्छ आयोडोप्सिन हुन्छ के हुन्छ भन आयोडोप्सिन हुन्छ है ल 54 नम्बर के आन्सर भन द अर्गन अफ हियरिङ इज द organ of Corti very good है त्यसैले मलाई भन न organ of Corti rest on भनेर है organ of Corti rest on भनेर भन त के हुन्छ आन्सर अप्सन ए मा रेसनर मेम्ब्रेन अप्सन बी मा ब्यासिलर मेम्ब्रेन भन एन्जिला ल ब्यासिलर मेम्ब्रेन भन के हुन्छ आन्सर ब्यासिलर मेम्ब्रेन भेरी गुड है के हुन्छ आन्सर ब्यासिलर मेम्ब्रेन है त्यसैले मलाई भन न एनाटोमिकली इयरलाई कतिवटा पार्टमा डिभाइड गरेको हुन्छ भन कतिवटा पार्टमा 3वटा पार्टमा है फेरि भन कतिवटा पार्टमा 3वटा पार्टमा है एउटा भनेको भन
एउटा भनेको के हुन्छ स्केला मेडिया हुन्छ फेरि भन एउटा भनेको के हुन्छ स्केला मेडिया अर्को भनेको के हुन्छ स्केला भेस्टिबुली अर्को भनेको के हुन्छ भन टिम्पानी है के हुन्छ भन स्केला के हुन्छ टिम्पानी है सबैभन्दा माथिको लागि के भनिन्छ भन स्केला भेस्टिबुली भन्छ हैन हैन स्केला भेस्टिबुली है बिचको लागि के भनिन्छ भन स्केला मेडिया है मेडिया र तलको लागि के भनिन्छ भन स्केला के भनिन्छ टिम्पानी भनिन्छ के भनिन्छ टिम्पानी भनिन्छ है त्यसैले मलाई भन न स्केला भेस्टिबुली र मेडियालाई कनेक्ट गर्ने यो रातो है यो रातो मेम्ब्रेनलाई के भनिन्छ थाहा छ रेसनर मेम्ब्रेन भनिन्छ के भनिन्छ भन रेसनर मेम्ब्रेन है के भनिन्छ रेसनर मेम्ब्रेन है के भनिन्छ रेसनर मेम्ब्रेन भनिन्छ है त्यसैले भन स्केला मेडिया र स्केला टिम्पानी है स्केला टिम्पानीलाई है कुन मेम्ब्रेनले छुट्याउँछ भन ब्यासिलर मेम्ब्रेन कुन मेम्ब्रेन भन ब्यासिलर मेम्ब्रेन है ब्यासिलर मेम्ब्रेन कस्तो कलरको छ हेर त ब्लू कलरको है र यही ब्यासिलर मेम्ब्रेनमा के रेस्ट हुन्छ भन अर्गेन अफ कटाई है के हुन्छ अर्गेन अफ कटाई हुन्छ बुझिराछौ है के हुन्छ अर्गेन अफ कटाई हुन्छ है अब सुन है एउटा अझै क्वेशन है धेरै पल्ट सोधे क्वेशन हो यो क्वेशन चाहिँ तिमीहरूले बिगार्नु भएन है टेक्टोरियल मेम्ब्रेन इज प्रेजेन्ट इन भन त टेक्टोरियल मेम्ब्रेन इज प्रेजेन्ट इन भनेर है टेक्टोरियल मेम्ब्रेन इज प्रेजेन्ट इन भनेर अप्सन नम्बर ए मा आई अप्सन नम्बर ए मा आई अप्सन नम्बर बी मा इयर अप्सन नम्बर सी मा नोज अप्सन नम्बर डी मा अल अफ द एबभ भन के हुन्छ एन्सर छिटो टेक्टोरियल मेम्ब्रेन इज प्रेजेन्ट इन भनेर भन त सुस्मिता नाम सुनेको छौ सुनेको छ है भेरी गुड भन त के हुन्छ एन्सर टेक्टोरियल मेम्ब्रेन इज प्रेजेन्ट इन भनेर के हुन्छ एन्सर इयर हुन्छ है भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधेको क्वेसन हो है के हुन्छ एन्सर भन इयर हुन्छ है म देखाउँछु है टेक्टोरियल मेम्ब्रेन कहाँ हुन्छ सुन यता हेर है टेक्टोरियल मेम्ब्रेन कहाँ हुन्छ हेर म देखाउँछु है यो भनेको के हो भन यो भनेको इयरको डायग्राम हो है सुन यता माथिको के हुन्छ भन स्केला भेस्टिबुली बिचको के हुन्छ स्केला मेडिया यो स्केला भेस्टिबुली स्केला मेडियालाई कनेक्ट गर्ने भनेको के हो भन रेसनर मेम्ब्रेनले है अब सुन है यो भनेको के हो भन स्केला टिम्पानी है स्केला टिम्पानीलाई स्केला मेडियासँग कनेक्ट गर्ने भनेको कसले हो बेसिलर मेम्ब्रेन है र यो जुन यो बेसिलर मेम्ब्रेन छ नि यही बेसिलर मेम्बरमा के बसेको हुन्छ भन अर्गेन अफ कटाई भनेको हुन्छ के बसेको हुन्छ अर्गेन अफ कटाई है सोध्छ अर्गेन अफ कटाई रेस्ट अपन भनेर के हुन्छ एन्सर भन बेसिलर मेम्ब्रेन ए बोल्दैन तिमीहरू भन के हुन्छ एन्सर बेसिलर मेम्ब्रेन है अब सुन है र यही बेसिलर मेम्ब्रेनको माथि के हुन्छ भन टेक्टोरियल मेम्ब्रेन हुन्छ के हुन्छ भन टेक्टोरियल मेम्ब्रेन हुन्छ है बुझ्यौ नि यहाँ धेरै सेल्सहरू पनि हुन्छ है ह्यान्ड सेल हैन अहिले अर्को क्लासमा त्यो म देखाउँछु है बुझ्यौ नि यहाँ चाहिँ छुट्या रहेछ म देखाउँछु है ल क्वेशन नम्बर 54 को एन्सर भन द अर्गेन अफ हियरिङ इज भनेर सोध्यो भने के हुन्छ एन्सर अर्गेन कटाई भेरी गुड है त्यसैले भन यल्क प्लग इज फर्म ड्युरिङ भन ग्यास्टुला है त्यसैले मलाई भन ब्लास्टुला इज फर्म ड्युरिङ भन ब्लास्टुला इज फर्म ड्युरिङ ब्लास्टुला कुन बेला फर्म हुन्छ ग्यास्टुलाको बेला है तर ब्लास्टुलामा के फर्म हुन्छ भन ब्लास्टोसिल फर्मेसन हुन्छ के फर्मेसन हुन्छ भन ब्लास्टोसिल है ब्लास्टुला इज फर्मड इन सोध्यो भने के हुन्छ एन्सर ग्यास्टुला ब्लास्टोसिल इज फर्मड इन सोध्यो भने के हुन्छ एन्सर भन ब्लास्टुला है यो डेभलपमेन्टल बायोलोजीमा हैन यदि कुनै पनि क्वेशनको एन्सर थाहा छैन भने तिमीहरूलाई हैन म्याक्सिमम क्वेशनको एन्सर ग्यास्टुला हुन्छ है याद राखिराख्ने थाहा छैन भने ग्यास्टुला लगाएर आउने है ल 56 नम्बरको एन्सर भन द एन्जाइम कार्बोनिक एनहाइड्रेज इज प्रेजेन्ट इन भन के हुन्छ एन्सर यो पढाइसकेछ के हुन्छ एन्सर भन आरबिसी भेरी गुड है के हुन्छ एन्सर भन
आरबिसी है। त्यसै भए भन आरबिसी को कन्सन्ट्रेसन बढ्यो भने त्यो कन्डिसनलाई के भनिन्छ? आरबिसी को कन्सन्ट्रेसन घट्यो भने त्यो कन्डिसनलाई के भनिन्छ? छिटो। बढ्यो भने के भनिन्छ भन? पोलिकाइथेमिया भनिन्छ। फेरि भन के भनिन्छ? पोलिकाइथेमिया है। त्यसै भए भन डिक्रिज इन कन्सन्ट्रेसन अफ आरबिसी लाई के भनिन्छ भन? एनेमिया भनिन्छ। के भनिन्छ? एनेमिया भनिन्छ है। ल 57 नम्बरको एन्सर भन छिटो। एक्सक्रिटरी अर्गन्स इन ककरोच इज मालफिजियन ट्युब्स। भेरी गुड है। के हुन्छ एन्सर? मालफिजियन ट्युब्स है। त्यसै भए भन एक्सक्रिटरी अर्गन इन प्लेटिहेल्मिन्थेस इज। भन के हुन्छ एन्सर? फ्लेम सेल है। त्यसै भए भन अर्थोमा कुन हुन्छ? अर्थोमा नेफ्रेडिया। हामीमा कुन हुन्छ? मान्छेमा नेफ्रन। भेरी गुड है। के हुन्छ एन्सर? नेफ्रन है। त्यसै भए भन सेक्स हर्मोन्स आर भनेर भन। सेक्स हर्मोन्स आर है। अप्सन ए मा लिपिड, अप्सन बी मा प्रोटिन, अप्सन सी मा लिपोप्रोटिन, अप्सन डी मा एस्ट्रोइड। भन के हुन्छ एन्सर? एस्ट्रोइड। भेरी गुड है। के हुन्छ एन्सर? एस्ट्रोइड हुन्छ है। सपोज मान यो अप्सनमा एस्ट्रोइड नभएको भए तिमीले के लगाउँथ्यौ भन त? के लगाउने भन? है सुना त म भन्छु है। सुना त खासमा सेक्स हर्मोन्स आर डिराइभ फ्रम भनेर है। सेक्स हर्मोन्स आर डिराइभ फ्रम भनेर अप्सन ए मा मैले एड्रिनल कर्टेक्स राखिदिए है। अप्सन ए मा एड्रिनल कर्टेक्स है। अप्सन बी मा टेस्टिज है। अप्सन सी मा ओभेरिज है। ओभेरिज है। अप्सन डी मा अल। के हुन्छ र भन्छ भन? सेक्स हर्मोन्स आर डिराइभ फ्रम। के हुन्छ एन्सर? के हुन्छ एन्सर भन? डी अल। भेरी गुड है। के हुन्छ एन्सर? डी अल है। सुना त है। यो जति पनि सेक्स हर्मोन छ नि यो भनेको केबाट डिराइभ भएको हुन्छ? कोलेस्ट्रोलबाट। फेरि भन न के हो? कोलेस्ट्रोलबाट है। कहाँबाट डिराइभ भएको हुन्छ? कोलेस्ट्रोल है। अब अप्सनमा कोलेस्ट्रोल छैन भने है, यदि अप्सनमा स्टेरोइड पनि छैन भने हाम्रो बेस्ट एन्सर के हुन्छ भन? लिपिड हुन्छ। के हुन्छ एन्सर? लिपिड हुन्छ है। 59 नम्बरको एन्सर भन। यो थाहा होला तिमीलाई। Which of the flowing forms of plasmodium is found in the wall of stomach of host mosquito? भन। oocyte. ओसिस्ट है। भेरी गुड है। त्यसै भए भन न यो जुन ओसिस्ट छ नि यो हेप्लोइड हुन्छ कि डिप्लोइड हुन्छ? छिटो भन। ओसिस्ट हेप्लोइड कि डिप्लोइड? के रे? आई बाप रे बाप। यो क्वेशन मैले अगाडि गराइसकेको छु। भन त एन्जिला छिटो। Haploid. ह्याप्लोइड। तिमीहरू सबैजना झापड खान्छौ। गएर फेरि एकचोटि लाइफ साइकल अफ प्लाज्मोडियम हेर्ने है। बुझ्यो नि? लाइफ साइकल अफ प्लाज्मोडियम हेर्ने। बुझ्यो नि? यसको एन्सर म भन्दिनँ है। त्यहाँ एनिमल किङडम ग्रुपमा छ लाइफ साइकल अफ प्लाज्मोडियम। तिमीहरू भोलि पढेर आउँछ है। 60 नम्बरको एन्सर भन। 60 नम्बरको एन्सर। स्पोरोजोइट इज फर्म फ्रम भन। स्पोरोजोइट इज फर्म फ्रम स्पोरोब्लास्ट। एन्सर स्पोरोब्लास्ट है। 61 नम्बरको एन्सर भन। हाइड्रा डिभाइड्स आसेक्सुअली बाइ। छिटो भन। बडिङ। भेरी गुड है। 62 नम्बरको एन्सर भन है। चुज द टैक्सोनोमिकली मैच्ड ग्रुप है। भन के हुन्छ एन्सर? राना, बफो, सलेमेन्डर। अप्सन नम्बर बी मा सार्क, वेल, सी हर्स। अप्सन नम्बर सी मा नाजा, ओर्निथोराइनकस, हाइला। अप्सन नम्बर डी मा इचियोथोफिस, आर्कियोपेट्रिक्स, पेरिपाटस। भन के हुन्छ एन्सर? एन्सर यसको के हुन्छ? राना है। राना, बफो र सलेमेन्डर यो सबै भनेको केमा पर्छ भन? एम्फिबियनमा पर्छ है। केमा पर्छ भन? एम्फिबियनमा। बुझ्यो नि? 63 नम्बरको एन्सर भन। The amount of air that passes into and out of the lungs during each cycle of quiet breathing is called. भन के हुन्छ एन्सर? Tidal volume. Tidal volume. Very good है। के हुन्छ एन्सर? Tidal volume है। 64 नम्बरको एन्सर भन। The feature that distinguishes female cockroach from male cockroach is the absence of भन। भन भन। थाहा छैन। भेरी गुड। थाहा छैन भने चिन्ता नलिऊ म देखाउँछु अहिले। सुना त यो हेर। यो हेर है। मैले तिमीहरूलाई पढाएको थिएँ है मेल र फिमेल ककरोचमा है। मेल एन्ड फिमेल ककरोचमा। मेल एन्ड फिमेल ककरोचमा है। मेल एन्ड फिमेल ककरोचमा के हुन्छ भने यो दुवैमा कमन क्यारेक्टर भनेको के हो भन?
एनल सर्काइयो। फेरि भन के हो एनल सर्काइयो है। मेलमा मात्र के पाइन्छ भन एनल स्टाइल पाइन्छ। के भन्छ एनल स्टाइल पाइन्छ। बुझ्यौ नि मेलमा मात्र के पाइन्छ एनल स्टाइल है। हेर त यता एनल स्टाइल। यो भनेको कुन कक्रोच हो भन यो भनेको कुन कक्रोच हो मेल कक्रोच है। कुन कक्रोच भन मेल कक्रोच। बुझिरहेछौ के हुन्छ मेल कक्रोच है। ल स्युडोपेनिस कहाँ पाइन्छ मेल कक्रोच कि फिमेल कक्रोच भन त स्युडोपेनिस छिटो भन स्युडोपेनिस कहाँ पाइन्छ स्युडोपेनिस। ल ल अहिले क्वेसन आउँछ 64 नम्बर के आन्सर भन त 64 नम्बर के आन्सर। The feature that distinguishes female cockroach from male cockroach is the absence of भनेर सोध्यो। के हुन्छ आन्सर भन एनल स्टाइल। भेरी गुड है। 65 नम्बर के आन्सर भन है। Which of the following organ regulate the body temperature भन के हुन्छ आन्सर हाइपोथालेमस है। त्यसो भए मलाई भन न बीपी इज रेगुलेटेड बाइ भनेर है। ब्लड प्रेसर इज रेगुलेटेड बाइ भनेर भन के हुन्छ आन्सर छिटो भनौ न के हुन्छ आन्सर थाइरोइड हुन्छ। के हुन्छ आन्सर थाइरोइड है। बुझ्यौ नि अब सुन है। लाइफ सेभिङ हार्मोन इज सिक्रेटेड बाइ भनेर के हुन्छ भन एड्रिनल है एड्रिनल ग्ल्यान्ड। 66 नम्बर के आन्सर भन। Which of the following regulates water absorption के हुन्छ आन्सर भन एडीएच। भेरी गुड है। के हुन्छ आन्सर एडीएच है। सुना त एडीएच हुन्छ है। एउटा कुरा मलाई भन एडीएच इज द हार्मोन अफ है। अप्सन ए एन्टेरियर पिट्युटरी अप्सन बी पोस्टेरियर पिट्युटरी। के हुन्छ आन्सर पोस्टेरियर पिट्युटरी है। के हुन्छ आन्सर पोस्टेरियर पिट्युटरी। अर्को भनेको अक्जिटोसिन हार्मोन। अक्जिटोसिन हार्मोन इज है इज सेक्रेटेड बाइ भनेर के हुन्छ आन्सर भन के हुन्छ आन्सर भन न भन पोस्टेरियर पिट्युटरी है। याद गरिराख है सेक्रेसन है। धेरैले यो क्वेसन अस्ति मैले हेरिरहेको थिएँ है। सेक्रेसन भनेको के हो थाहा छ रिलिजलाई सेक्रेसन भन्छ के। फेरि भन न रिलिजलाई के भनिन्छ सेक्रेसन भनिन्छ है। अब यदि त्यही सोधेको भए हैन प्रोड्युस्ड बाइ सोधेको भए भन प्रोड्युस्ड बाइ सोधेको भए के हुन्छ आन्सर भन एन्टेरियर पिट्युटरी है। एडीएच एन्ड अक्जिटोसिन आर प्रोड्युस्ड बाइ भनेर सोधेको भए के हुन्छ आन्सर एन्टेरियर पिट्युटरी। रिलिज एन्ड सेक्रेटेड बाइ भनेर और एक्सक्रेट बाइ भनेर सोधेको भए के हुन्छ आन्सर भन के हुन्छ आन्सर भन पोस्टेरियर पिट्युटरी है। 67 नम्बर के आन्सर भन एग अफ फ्रग इज भनेर टेलोले शीतल। भेरी गुड है। के हुन्छ आन्सर टेलोले शीतल है। खासमा हेर एमाउन्ट अफ योल्कमा एग अफ फ्रग के हुन्छ मेसोलिसितल हुन्छ किनभने मोडरेट एमाउन्ट अफ योल्क पाइन्छ र अन द बेसिस अफ पोजिसन अफ योल्क यो भनेको के हुन्छ भन टेलोलेसितल हुन्छ है। ह्युमनको एग के लगाउने भन त ह्युमनको एग के लगाउने माइक्रोलिसितल लगाउने। के लगाउने माइक्रोलिसितल है। अप्सनमा छैन भने के लगाउने अप्सनमा छैन भने अलिसितल पनि दिएको हुन्छ है। 68 नम्बर के आन्सर भन मल्टिपल फिजन इज सोन बाइ। यो त मैले भन्न पर्दैन भन छिटो प्लाज्मोडियम। भेरी गुड है। के हुन्छ आन्सर प्लाज्मोडियम है। त्यसो भए भन द वान्डरिङ जर्नी अफ एस्कारिस्टेक्स इन भन कतिवटा डेजमा 20 डेज है। खासमा 3 विक्स हो। 3 विक्स भनेको कति हुन्छ 21 डेज यानी कि के हुन्छ आन्सर डी हुन्छ है। 70 नम्बर के आन्सर भन पारासिल इज फाउन्ड इन भन छिटो सेरेब्रम। के हुन्छ आन्सर सेरिब्रम। भेरी गुड है। के हुन्छ आन्सर सेरिब्रम है। यो भनेको अप्टिक लोबको सिललाई के भनिन्छ भन अप्टोसिल भनिन्छ। फेरि भन न के भनिन्छ अप्टोसिल र यो अप्टोसिल थाहा छ केमा पाइन्छ फ्रगमा पाइन्छ। फेरि भन केमा पाइन्छ फ्रगमा पाइन्छ है। अप्टोसिल इज प्रेजेन्ट इन भनेर सोधेको छ के हुन्छ आन्सर भन फ्रग हुन्छ है। के हुन्छ आन्सर फ्रग हुन्छ है। अब आऊ है हामीले भेन्ट्रिकलको बारेमा पढ्छौँ है। भेन्ट्रिकलको बारेमा है। ह्युमनको ब्रेनमा कतिवटा भेन्ट्रिकल हुन्छ भन्न त कतिवटा भेन्ट्रिकल्स हुन्छ छिटो भन है। कतिवटा भेन्ट्रिकल छ
चारवटा भेन्ट्रिकल्स हुन्छ है चारवटा भेन्ट्रिकल्समा दुईवटा के हुन्छ लेटरल भेन्ट्रिकल्स हुन्छ है भन के हुन्छ लेटरल भेन्ट्रिकल्स है र यो लेटरल भेन्ट्रिकल्स कहाँ प्रेजेन्ट हुन्छ यो लेटरल भेन्ट्रिकल्स कहाँ प्रेजेन्ट हुन्छ सेरिब्रल हेमिस्फियरमा फेरि भन न केमा सेरिब्रल हेमिस्फियर है र यो दुईटा लेटरल भेन्ट्रिकललाई के भनिन्छ भन यो दुईटा लेटरल भेन्ट्रिकल्सलाई के भनिन्छ पारासिल भनिन्छ ए भन के भनिन्छ पारासिल भनिन्छ है अर्को भनेको के हुन्छ थर्ड भेन्ट्रिकल है थर्ड भेन्ट्रिकललाई के भनिन्छ भन थर्ड भेन्ट्रिकललाई के भनिन्छ डायोसिल भनिन्छ है र डी फर डायोसिल र डी फर भन डाइन्सेफालन है कहाँ प्रेजेन्ट हुन्छ भन डाइन्सेफालनमा है अर्को भनेको के हुन्छ फोर्थ भेन्ट्रिकल फेरि भन फोर्थ भेन्ट्रिकल र फोर्थ भेन्ट्रिकललाई के भनिन्छ भन मेटासिल भनिन्छ के भनिन्छ मेटासिल भनिन्छ र यो फोर्थ भेन्ट्रिकल कहाँ प्रेजेन्ट हुन्छ भन मेडुला अब्लाङ्गाटामा फेरि भन कहाँ प्रेजेन्ट हुन्छ मेडुला अब्लाङ्गाटामा बुझिरहेछौ यो भनेको के हो चारवटा भेन्ट्रिकल्सहरु है सुन त त्यसैले एउटा कुरा मलाई भन न यो भेन्ट्रिकलहरु छ नि यो भेन्ट्रिकलहरुले है भेन्ट्रिकलहरुले के सेक्रेट गर्छ एउटा फ्लुइड सेक्रेट गर्छ त्यो फ्लुइडको नाम के हो भन त सीएसएफ है सेरिब्रल स्पाइनल फ्लुइड है भेन्ट्रिकल्सहरुमा के हुन्छ भन कोरोइड प्लेक्सस हुन्छ है के हुन्छ भन कोरोइड प्लेक्सस हुन्छ र यो कोरोइड प्लेक्ससले के सेक्रेट गर्छ भन सीएसएफ है त्यसैले मलाई भन न सीएसएफ को फंक्सन के हो भन भन यसले के गर्छ शक एब्जर्प्सन भेरी गुड है के भन शक एब्जर्प्सन है अर्को यसको फंक्सन के हो भन त इट हेल्प्स है इट हेल्प्स टु फ्लोट फेरि भन इट हेल्प्स टु फ्लोट के भन ब्रेन एन्ड स्पाइनल कर्ड है फेरि भन ब्रेन एन्ड स्पाइनल कर्ड इन द के ब्रेन एन्ड के स्पाइनल कर्ड बुझ्यौ नि यसको केमा गर्छ फ्लोटेसनमा हेल्प गर्छ बुझिरहेछौ है अब सुन है यदि अप्सनमा कोरोइड प्लेक्सस छैन भने के लगाउने भन के लगाउने भेन्ट्रिकल्स लगाउने है बुझिरहेछौ नि सीएसएफ इज सेक्रेटेड बाई भनेर सोधेको छ अब अप्सनमा कोरोइड प्लेक्सस छँदै छैन के लगाउने भन न भेन्ट्रिकल्स लगाउने के लगाउने भेन्ट्रिकल्स लगाउने बुझिहाल्छौ नि अब सुन है अब सुन अब आउ फिगरमा है अब आउ फिगरमा ल सुन त है अब हेर यो भनेको के हो सेरिब्रल हेमिस्फियर हो है सेरिब्रल हेमिस्फियरमा कतिवटा भेन्ट्रिकल हुन्छ भन दुईवटा लेटरल भेन्ट्रिकल हुन्छ है र यो दुईवटा लेटरल भेन्ट्रिकललाई के भनिन्छ पारासिल भनिन्छ थाहा छ यो दुईटा लेटरल भेन्ट्रिकल्सलाई यो कनेक्ट गर्ने पोर्सनलाई के भनिन्छ भन फोरामेन अफ मोनरो भेरी गुड है के भनिन्छ भन फोरामेन अफ मोनरो भनिन्छ है अन्जिला सम्झिराख है अन्जिला भन्छ कि हो है फोरामेन अफ के भनिन्छ मोनरो भनिन्छ याद राखिराख यम फर मस्तिष्क भनेर सम्झ है मस्तिष्क भनेको संस्कृत वर्ड हो के को लागि टाउको को लागि है याद गरिराख्ने है फोरामेन अफ मोनरो कहाँ पाइन्छ हेडमा पाइन्छ भनेर है एक्जाम आयो भने त्यस्तै अप्सन राखिदिन्छ के फोरामेन अफ मोनरो फोरामेन अफ ओभाले हैन फोरामेन फोसालिस यस्तै राखिदिन्छ है याद छ नि अस्ति मैले फोरामेन अफ ओभाले पढाएको थिएँ हजुर केमा भन त हार्टमा भेरी गुड है अर्को भनेको एउटा अब्ट्युराटर फोरामेन हुन्छ है त्यो पनि म कुनै दिन देखाउँछु हैन यो कम्प्लिट हुनुभन्दा अगाडि तिमीहरूले देखिसक्छौ है बुझ्यौ नि अब सुन है अब सुन यो भनेको के हो भन डायोसिल है यो भनेको के हो भन डायोसिल है यो डायोसिललाई के भनिन्छ थर्ड भेन्ट्रिकल है डायोसिल र फोर्थ भेन्ट्रिकललाई कनेक्ट गर्ने भनेको के हो भन एक्विडक्ट अफ सिल्भियसले है फेरि भन एक्विडक्ट अफ के हो सिल्भियस है यसलाई सेरिब्रल एक्विडक्ट अफ किन भने हो भन त कहाँ पाइन्छ भन मिड ब्रेनमा कहाँ पाइन्छ मिड ब्रेनमा पाइन्छ है कहाँ पाइन्छ मिड ब्रेनमा है ल ठीक छ नि अर्को भनेको यो हेर अर्को भनेको के हो फोर्थ भेन्ट्रिकल है फोर्थ भेन्ट्रिकल हो र फोर्थ भेन्ट्रिकललाई के भनिन्छ मेटासिल भनिन्छ यो कहाँ प्रेजेन्ट हुन्छ भन न यो कहाँ प्रेजेन्ट हुन्छ मेडुला अब्लाङ्गाटामा है बुझ्यौ नि अब यो जुन यो मेटासिल छ नि यो मेटासिल कोसँग कनेक्टेड हुन्छ भन स्पाइनल कर्डसँग है भन कोसँग स्पाइनल कर्डसँग कसरी थ्रु सेन्ट्रल क्यानल फेरि भन कसरी थ्रु सेन्ट्रल क्यानल है दिस इज अल अबाउट द के भेन्ट्रिकल्स अफ ब्रेन है
1 सेकेन्ड है ह्युमनमा कतिवटा ब्रेन हुन्छ भन सरी कतिवटा भेन्ट्रिकल्स हुन्छ 4 वटा है कतिवटा 4 वटा 2 वटा लेटरल भेन्ट्रिकल्सलाई के भनिन्छ भन पारासिल भनिन्छ केमा हुन्छ सेरिब्रल हेमिस्फियरमा है थर्ड भेन्ट्रिकललाई के भनिन्छ डायोसिल कहाँ प्रेजेन्ट हुन्छ डाइन्सेफालनमा है फोर्थ भेन्ट्रिकललाई के भनिन्छ भन फोर्थ भेन्ट्रिकललाई के भनिन्छ मेटासिल यो कहाँ प्रेजेन्ट हुन्छ भन मेडुला अब्लाङ्गाटामा है थर्ड एन्ड फोर्थ भेन्ट्रिकल इज कनेक्टेड बाइ के एक्वाडक्ट अफ सिल्भियस है के भन्छ एक्वाडक्ट अफ सिल्भियस है मेटासिल एन्ड स्पाइनल कर्ड इज कनेक्टेड बाइ भनेर सोध्यो भने के हुन्छ आन्सर सेन्ट्रल है त्यसो भए भन न सीएसएफ इज सेक्रेटेड बाइ भनेर सोध्यो भने के हुन्छ आन्सर कोरोइड प्लेक्सस है त्यसो भए भन सीएसएफ इज एब्जर्ब्ड बाइ भनेर सोध्यो भने के हुन्छ बिलाइ के रे आरेक्नोइड villi आरेक्नोइड ग्रानुल्स भन्छ के आरेक्नोइड है बुझ्यो नि ठीक छ नि ल दिस इज अल अबाउट द भेन्ट्रिकल्स अफ ब्रेन है अब चाहिँ भेन्ट्रिकल्सबाट क्वेसन बिग्रिनु भएन है ल क्वेसन नम्बर 70 को एन्सर भन्दै एकचोटी फेरि भन पारासिल इज फाउन्ड इन भनेर के हुन्छ एन्सर सेरिब्रम है के हुन्छ एन्सर सेरिब्रम है भिजन अफ कम्पाउन्ड आइज यो त कतिचोटि रिपिट भइसक्यो भन मोजाइक भिजन भेरी गुड है के हुन्छ एन्सर मोजाइक भिजन है त्यसो भए भन 72 नम्बर के एन्सर भन द रेनल ट्युब्स कलेक्ट टु फर्म भनेर के हुन्छ एन्सर छिटो ल थाहा छैन भेरी गुड है थाहा छैन के रे युरेटर युरेटर भेरी गुड है के हुन्छ एन्सर युरेटर भेरी गुड है सुने त युरेटर हुन्छ एकछिन रुक ल हेर त क्वेसन नम्बर ल हेर सुना त यो भनेको के हो भन भन यो भनेको के हो भन यो भनेको के हो यो सबैको कलेक्सनलाई के भनिन्छ रेनल पेल्भिस भनिन्छ है रेनल पेल्भिसबाट खास के बन्ने हो युरेटर बन्ने हो के बन्ने हो भन युरेटर बन्ने है अब यसै ट्युब्युल्सलाई है यही ट्युब्युल्सहरूलाई के भनिन्छ टोटल ट्युब्युल्सहरूलाई के भनिन्छ रेनल ट्युब्युल्स भनिन्छ फेरि भन के भनिन्छ रेनल ट्युब्युल्स भनिन्छ है अब रेनल ट्युब्युल्स भनिन्छ अब हेर है रेनल ट्युब्युल्स मिलेर के भन्छ भन रेनल ट्युब्युल मिलेर के भन्छ यो युरेटर भन्छ है युरेटर मिलेर के भन्छ भन युरेनरी ब्लेडर भन्छ है र युरेनरी ब्लेडर केमा ओपन हुन्छ भन युरेथ्रामा केमा ओपन हुन्छ युरेथ्रामा है यो सबै क्वेसन सोधेको क्वेसन है बुझ्यौ नि अब म यो फिगरबाट बताउँछु है तिमीहरूलाई राइट किडनी र लेफ्ट किडनीमा कुन चाहिँ अप्परमा हुन्छ भन त कुन चाहिँ अप्पर हुन्छ भन अरे हेरिरहेछौ है कुन अप्परमा हुन्छ है राइट कि लेफ्ट राइट किडनी रङ है सुना त राइबिटमा है राइबिटमा राइट किडनी इज प्रेजेन्ट अप्पर है राइट किडनी प्रेजेन्ट अप्पर तर मान्छेमा ठ्याक्कै यसको उल्टो हुन्छ भनेर सम्झिने आर फर राइबिट आर फर राइट किडनी के हुन्छ अप्पर हुन्छ तर मान्छेमा के हुन्छ लेफ्ट किडनी के हुन्छ अप्पर हुन्छ है सम्झिराख्ने है बुझ्यौ नि ल अब नेक्स्टमा आऊ यो भयो ल क्वेसन नम्बर 73 को एन्सर भन स्युडोपेनिस इज फाउन्ड इन भनेर है पहिले यो बताऊ स्युडोपेनिस केमा पाइन्छ मेल ककरेजमा पाइन्छ कि फिमेल ककरेजमा छिटो भन भन त यो हेर भन यो भनेको भन न भन छिटो भन मेल ककरेज भेरी गुड है दिमाग लगाएको छौ टेस्टिस है टेस्टिस भनेको केमा पाइन्छ मेल ककरेजमा पाइन्छ केमा पाइन्छ मेल ककरेज है केमा पाइन्छ मेल ककरेज र स्युडोपेनिस पनि केमा पाइन्छ मेल ककरेजमा पाइन्छ है यो भनेको हेर यो भनेको राइट फेलोमेयर हो र यो भनेको के हो लेफ्ट फेलोमेयर है त लेफ्ट फेलोमेयरमा के पाइन्छ भन स्युडोपेनिस पाइन्छ केमा पाइन्छ स्युडोपेनिस पाइन्छ बुझिरहेछौ के पाइन्छ स्युडोपेनिस पाइन्छ है ल अब नेक्स्टमा आऊ क्वेसन नम्बर कति 74 नम्बर के आन्सर भन द मेन ड्रब्याक अफ है द मेन ड्रब्याक अफ डार्विन थ्योरी इज भन भेरिएसन भेरी गुड है के हुन्छ आन्सर भेरिएसन है 75 नम्बर के आन्सर भन द पर्सिङ एलिमेन्ट इन द माउथ पार्ट अफ फिमेल एनोफिल्स आर छिटो भन
छिटो छिटो भन मैक्जिला एन्ड मेन्डिबल्स है के हुन्छ आन्सर भन मैक्जिला एन्ड मेन्डिबल्स है 76 नम्बरको आन्सर भन छिटो व्हिच माइक्रोस्कोप वुड यु यूज टु एक्जामिन अ कल्चर अफ लिभिङ सेल्स भन फेज कन्ट्रास्ट माइक्रोस्कोप है के हुन्छ आन्सर फेज कन्ट्रास्ट माइक्रोस्कोप है यदि तिमीले माइक्रोस्कोपमा डिटेलमा पढ्नु छ भने मेडिक नेपालमा एउटा भिडियो छ है इन्ट्रोडक्सन टु बायोलोजी फर्स्ट पार्ट भनेर त्यो पढ हैन सबै माइक्रोस्कोपहरुको बारेमा बुझिन्छ है 77 नम्बरको आन्सर भन व्हिच पार्ट अफ प्लान्ट ओसिमम सैन्टोमम इज युज्ड फर मेडिकल पर्पज भन प्लान्ट के रे होल प्लान्ट है यसलाई के भनिन्छ भन यसलाई के भनिन्छ होली ब्यासिल पनि भनिन्छ के भनिन्छ होली ब्यासिल पनि भनिन्छ है कुन फ्यामिलीमा पर्छ भन त कुन फ्यामिलीमा के रे ल्याबिएटी फ्यामिली भेरी गुड है कुन फ्यामिली भन ल्याबिएटी फ्यामिली है मैले त्यो तिमीहरुले अस्ति मैले यो पढाउँदाखेरि पढाएको छु है ल्याबिएटी फ्यामिली है ल नेक्स्ट 78 नम्बर के आन्सर भन इर्गोटिन इज ऑब्टेन फ्रम बताऊ यो क्वेशन रिपिट क्वेशन क्लाबिसेप है क्लाबिसेप है 79 नम्बर के आन्सर भन यो पनि थाहा छ होला एलएसडी इज ऑब्टेन फ्रम क्लाबिसेप क्लाबिसेप भेरी गुड है एलएसडी को फुल फर्म के हो भन लाइसर्जिक एसिड डाइइथाइल एमाइड भन्छ है के भन्छ लाइसर्जिक एसिड डाइइथाइल एमाइड भन्छ 80 नम्बर के आन्सर भन यो पनि तिमीहरुलाई थाहा छ यो भन फ्रम व्हिच पार्ट इज मर्फिन ऑब्टेन है क्याप्सुल अफ के कुन प्लान्ट है प्यापेभर सोम्निफेरम के भन प्यापेभर सोम्निफेरम है यो पनि क्वेशन भइसकेछ ड्युरिङ जर्मिनेसन अफ जाइगोस्पोर इन स्पाइरोगेरा डट डट टेक्स प्लेस भन meiosis followed by mitosis माइटोसिस भेरी गुड है सम्झने तरिका सुरुमा ई आउँछ त्यसपछि आई आउँछ है बिर्सियो भने है ल नेक्स्ट क्वेशन 82 नम्बरको क्लोरोफिल इज फाउन्ड इन भन all भेरी गुड है के हुन्छ आन्सर all हुन्छ है त्यसैले भन 83 नम्बर के आन्सर भन 83 नम्बरको है द साइन्स अफ काउन्टिङ द एज अफ ट्री इज कॉल्ड भन डेन्ड्रोक्रोनोलोजी भेरी गुड है के भनिन्छ डेन्ड्रोक्रोनोलोजी है त्यसैले भन द स्टडी अफ टिम्बर यील्डिङ प्लान्ट सोध्यो भने के हुन्छ आन्सर भन सिल्भिकल्चर है त्यसैले भन द स्टडी अफ श्रब्स लाई के भन्छ द स्टडी अफ श्रब्स लाई के भनिन्छ डेन्ड्रोलोजी भन्छ के भन्छ डेन्ड्रोलोजी भन्छ है ल अब नेक्स्ट क्वेशन व्हिच अफ द फ्लोइङ इज आर द फंक्शन अफ माइटोकोन्ड्रिया भन ऑप्शन ए मा क्रेब्स साइकल ऑप्शन बी मा फैटी एसिड ऑक्सीडेशन ऑप्शन सी मा एमिनो एसिड सिंथेसिस ऑप्शन डी मा ऑल ऑफ द अबव भन ऑल ऑफ द अबव भेरी गुड है त्यसैले भन ट्रान्सफिरेसन इज हाईएस्ट फर रिपिट क्वेशन हो भन स्टोमेटल कति पर्सेंट 90% भेरी गुड है त्यसैले भन क्यूटिकुलर कति पर्सेंट हुन्छ क्यूटिकुलर 8 के 9%. र लेन्टिकुलर 1%. लेस देन 1%. भेरी गुड है ल 86 नम्बर के आन्सर भन त फर एनारोबिक रेस्पिरेसन रेस्पिरेटरी कोशेन्ट इज भन इन्फिनिटिभ भेरी गुड है के हुन्छ आन्सर इन्फिनिटी हुन्छ है त्यसैले मलाई उस्मिता भन त रेस्पिरेटरी कोशेन्ट भने के हो आरक्यू इक्वल टु कति हो भोल्युम अफ कार्बन डाइऑक्साइड released by volume of के भन volume of oxygen के consumed है के है त्यसैले मलाई भन न कार्बोहाइड्रेट को लागि फेरि भन कार्बोहाइड्रेट को लागि कति हुन्छ आरक्यू को भ्यालु कति हुन्छ 1 हुन्छ है त्यसैले भन प्रोटिन र लिपिड्स को लागि कति हुन्छ भन प्रोटिन लेस देन 1 हुन्छ कति हुन्छ भन आरक्यू को भ्यालु कति हुन्छ लेस देन 1 है अर्ग्यानिक एसिड को लागि के हुन्छ भन अर्ग्यानिक एसिड को लागि कति हुन्छ मोर देन 1 है बुझ्यौ नि ल नेक्स्ट क्वेशन है यदि कुनै पनि अर्गानिजमले यदि कार्बन डाइऑक्साइड रिलीज गरेन भने त्यसको आरक्यू को भ्यालु कति हुन्छ भन्देउ त कति हुन्छ 0 भेरी गुड किनभने 0 बाइ समथिङ इक्वल टु कति हुन्छ 0 हुन्छ ल
कति नम्बरमा पुग्यौ 87 नम्बरको एन्सर भन यो त थाहा होला तिमीलाई ल्याटरल रुट्स ओरिजिनेट फ्रम भन पेरिसाइकल ल्याटरल रुट पेरिसाइकल है यदि जुन पनि कुरा पेरिसाइकलबाट ओरिजिनेट भयो भने त्यस्तोलाई के भनिन्छ इन्डोजेनियस इन ओरिजिन भनिन्छ है त्यसो भए मलाई भन जुन सुट छ नि सुट है सुटको ओरिजिन कहाँबाट हुन्छ भन कर्टेक्सबाट है र कर्टेक्सबाट भयो भने यसलाई के भनिन्छ एक्जोजिनस भनिन्छ के भनिन्छ एक्जोजिनस भनिन्छ 88 नम्बरको एन्सर भन द पोइन्ट अफ जंक्सन अफ द इन्टिगुमेन्ट एन्ड न्यूसेलस इज कल्ड चालाजा के भनिन्छ एन्सर चालाजा है त्यसो भए भन द एटाचमेन्ट अफ बडी अफ ओभ्युल टु द फनिकल इज सोध्यो भने के हुन्छ एन्सर हिलम भन्छ है के भन्छ हाइलम भन्छ है त्यसो भए भन मेन बडी अफ द ओभ्युल इज फर्मड बाइ भनेर सोध्यो भने के हुन्छ एन्सर राफे है त्यसो भए भन द ओपनिङ अफ ओभ्युल लाई के भनिन्छ माइक्रोपाइल भन्छ है त्यसो भए भन माइक्रोपाइल अफ सीड इज फर द इन्ट्री अफ फूड वाटर भेरी गुड है त्यसो भए भन माइक्रोपाइल अफ द ओभ्युल इज फर द इन्ट्री अफ पोलेन ग्रेन very good 89 नम्बरको एन्सर भन मेन्डेल was successful in formulating the laws of inheritance whereas the predecessors were not because option number A मा of the right choice of material option number B मा he considered one clear cut character at a time option number C मा the characters he considered were present on separate chromosomes and showed non-linkage option number D मा all of the above के हुन्छ एन्सर भन all of the above ल 90 नम्बर को आन्सर भन when all of organelles are removed from or remaining fluid like portion left is called भन ऑप्शन ए मा साइटोप्लाज्म ऑप्शन बी मा प्रोटोप्लाज्म ऑप्शन सी मा हाइलोप्लाज्म भन के भनिन्छ यसलाई उस्मिता हाइलोप्लाज्म है र यही हाइलोप्लाज्मलाई के भनिन्छ ग्राउन्ड सब्स्टान्स भनिन्छ फेरि भन के भनिन्छ ग्राउन्ड सब्स्टान्स भनिन्छ है र 91 नम्बर को आन्सर भन The imitation of one plant to other in order to attract or defend from enemies is known as mimicry. Mimicry. Very good. के हुन्छ आन्सर mimicry. के हुन्छ आन्सर mimicry. त्यसो भए भन fertilizers can kill plants due to भन plasmolysis 92 नम्बर के आन्सर भन के हुन्छ आन्सर Plasmolysis. के हुन्छ आन्सर plasmolysis very good ल 93 नम्बर के आन्सर भन a color blind woman marries with a normal man the progeny will be भन एन्जिला भन half color blind and half carrier very good half color blind and half carrier धेरै इम्पोर्टेन्ट क्वेशन छ सुनायता म सिकाइदिन्छु उस्मिता हेर कसरी निकाल्ने बुझ्यौ नि अहिले जेनेटिक्स पढाउन बाँकी छ हैन म पढाउँछु त्यो सुनायता कलर ब्लाइन्ड ओमेन भनेको के हो एउटा कुरा मलाई भन त ओमेनमा कुन कुन क्रोमोजोम हुन्छ एक्स एक्स र मेलमा के हुन्छ भन एक्स वाइ हुन्छ के हुन्छ एक्स वाइ हुन्छ अब सुन कलर ब्लाइन्ड ओमेन भनेको के हो एक्सी एक्सी ठीक छ नर्मल मेन भनेको के हो यो अब यसलाई के गराउ क्रस गराउ ठीक छ यो भनेको के हो एक्सी अनि यो एक्स अब फेरि गराउ यो भनेको के हो एक्स सी अनि वाइ ठीक छ अब हेर अब अर्को हेर यो भनेको के हो हेर यो भनेको के हो भन एक्स सी अनि एक्स र यो भनेको के हो भन एक्स सी अनि वाइ एउटा कुरा मलाई भन कलर ब्लाइन्ड र हेमोफिलियाको लागि हैन कलर ब्लाइन्ड को लागि कलर ब्लाइन्ड को लागि त्यसको जुन डिजिज हुन्छ नि त्यो डिजिज केमा प्रेजेन्ट हुन्छ भन त एक्स क्रोमोजोममा प्रेजेन्ट हुन्छ कि वाइ क्रोमोजोममा प्रेजेन्ट हुन्छ छिटो भन छिटो एक्स क्रोमोजोममा प्रेजेन्ट हुन्छ कि वाइ क्रोमोजोममा प्रेजेन्ट हुन्छ डिजिज फर के को लागि कलर ब्लाइन्डनेस को लागि छिटो भन उस्मिता भन न एक्स क्रोमोजोम भेरी गुड हेर त अब हेर कलर ब्लाइन्डनेस हुनको लागि हाम्रो के जेनोटाइप हुनु पर्यो एक्सी हुनु पर्यो
हो कि हैन यो हुनु पर्यो तर हाम्रो यो के अप्टेन भयो यक्स यक्स है यो भनेको के हुन्छ भन क्यारियर भइहाल्छ के भइहाल्छ क्यारियर है यो पनि के हुन्छ भन क्यारियर हुन्छ यो पनि के हुन्छ क्यारियर हुन्छ है अब सुन खासमा वाइ क्रोमोजोममा कलर ब्लाइन्डनेसको लागि त्यो जिन प्रेजेन्ट हुन्छ र हुँदैन नि बुझ्यौ नि यानी कि यो मान्छेहरु के भइहाल्छ कलर ब्लाइन्ड भइहाल्छ के बुझिराछौ यो मान्छेहरु के भइहाल्छ कलर ब्लाइन्ड हुन्छ ठीक छ के हुन्छ कलर ब्लाइन्ड हुन्छ है यस्तो क्वेशन दियो भने टक्क यो डायग्राम बनाइहाल्ने है फटाफट अनि बल्ल एन्सर दिने यानी कि हाफ क्यारियर र हाफ के हुन्छ कलर ब्लाइन्ड है यसको मतलब के हो जति पनि मेलहरु छ नि मेल है यानी कि बॉयजहरु के भयो भन कलर ब्लाइन्ड भइहाल्यो बॉयजहरु के भयो कलर ब्लाइन्ड र फिमेल भनेको के भइहाल्यो क्यारियर भयो है यो पनि सोधेको क्वेशन है यो क्वेशन आउँछ हेर्नु कतै न कतै यो क्वेशन आउँछ है बुझ्यौ नि के हुन्छ आन्सर भन हाफ कलर ब्लाइन्ड र हाफ के हुन्छ क्यारियर हुन्छ है 94 नम्बर के आन्सर भन द टेम्परेचर एट व्हिच प्रोटोप्लाज्म कोगुलेट इज भन 60 to 70 degrees 70 डिग्री सेल्सियस है 95 नम्बर के आन्सर भन फर्मेन्टेसन इज एन एक्जोथर्मिक है के हुन्छ आन्सर एक्जोथर्मिक है ल 96 नम्बर के आन्सर भन द प्लान्ट सिस्टम नक्चुनम बिलोंग्स टु भन Solanaceae सोलानेसी फ्यामिली है के हुन्छ आन्सर सोलानेसी है त्यसैले 97 नम्बर के आन्सर भन हेर कति रिपिट हुन्छ कि पास्ट क्वेशनहरु ओल्ड फेमस पेनिसिलिन वाज एक्सट्रैक्टेड फ्रम भन फन्जाई कुन फन्जाई कुन फन्जाई छिटो भन एन्जिला Penicillium भेरी गुड है पेनिसिलियम नोटाटम है र कमर्शियली ऑब्टेन फ्रम Penicillium क्राइसेजेनम है भेरी गुड है अब कसले डिस्कभर गरे अब पेनिसिलिन भन्दै त एकचोटी फेरि भन्दै मलाई सुन्न मन लाग्यो एलेक्जेन्डर फ्लेमिङ भेरी गुड है एलेक्जेन्डर फ्लेमिङ ल 98 नम्बर के आन्सर भन all algae contains keratin and chlorophyll will a very good 99 number के आन्सर भन 35 meiotic division leads to the formation of how many seed है सुन यता number of meiotic division is equal to कति हुन्छ भने number of meiotic division है number of meiotic division है to form n number of seed है फेरि भन कति number of seed n number of seed is equal to के हुन्छ n plus के हुन्छ n by 4 हुन्छ है यानी कि number of meiotic division कति दिएको छ हामीलाई भन 35 दिएको छ है और के हुन्छ 35 is equal to के हुन्छ 5n by 4 हुन्छ यानी कि n को भ्यालु कति हुन्छ भन 28 हुन्छ बुझ्यौ नि यो चाहिँ फर्मुला हो है ल डी हुन्छ आन्सर 100 नम्बर के आन्सर भन बडिङ इज अ टाइप अफ छिटो भन vegetative propagation के हुन्छ आन्सर भेजिटेटिभ प्रोपागेसन है दिस इज अल अबाउट द एक्सप्लेनेसन अफ बायोलोजी पार्ट अफ IUM 1996 है